लेट्स सपोज हामी एउटा रेस्टुरेन्टमा छौँ र हजुर त्यो रेस्टुरेन्टको ओनर हुनुहुन्छ र हजुरको रेस्टुरेन्टमा धेरै डिसहरू छ तर धेरै डिसमध्ये पनि एउटा डिस चाहिँ एकदमै पपुलर जुनको चाहिँ बजारभरि हल्ला छ, गाउँभरि हल्ला छ, मान्छेहरूलाई त्यही स्पेसल डिस खानु मन लागेको छ र हजुरको व्यवसाय, हजुरको त्यो बिजनेस, त्यो रेस्टुरेन्ट चल्नुको कारण त्यही एउटा प्रडक्ट, त्यही एउटा डिस हो भने के हजुर मलाई आफ्नो रेसिपी सेयर गर्नुहुन्थ्यो होला त? आन्सर माइट कम नो एज वेल. सो नो पनि आउन सक्छ, यस पनि आउन सक्ला, तर धेरै चान्सेस चाहिँ नो के हुन्छ आई गेस. तर आज चाहिँ म के सेयर गर्न खोज्दैछु भन्दा एकदम इम्पोर्टेन्ट टपिकमा सेयर गर्दैछु र यो इम्पोर्टेन्ट टपिक चाहिँ एउटा मात्रै भिडियोमा चाहिँ हुँदैन. सो यसको चाहिँ सिरिज नै छ. सो प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा चाहिँ एकदम वान आफ्टर अनदर भिडियोजहरू एकदम अर्डरमा राखेर चाहिँ प्लेस गरेको छ यो प्लेलिस्टमा. सो वान आफ्टर अनदर नै हेर्नु होला. पहिला 1 हेर्नु, त्यसपछि 2 हेर्नु, 3 हेर्नु र एभ्री भिडियो हेर्दै गर्दाखेरि चाहिँ हेरेर मात्रै नबस्नु. हेरिसकेपछि त्यहाँबाट केही लर्निङ्सहरू सिकिरहनु भएको छ, केही कुरा नयाँ सिकिरहनु भएको छ नि त्यसलाई डेफिनेटली आफ्नो च्यानलमा इम्प्लिमेन्ट गरेर अगाडि बढिहाल्नुहोस्. सो त्यो भन्दै गर्दाखेरि चाहिँ म आज हजुरलाई चाहिँ युट्युबको बारेमा चाहिँ सेयर गर्न गइरहेको छु. सो दिस इज अ युट्युब मास्टरी कोर्स जुन नेपालीमा हुनेछ. दिस इज द फर्स्ट टाइम एनीबडी इज डुइङ. सो युट्युबमा फुल कोर्स फ्रीमा. सो जुन चाहिँ हजुरले आफ्नो च्यानलमा एकदमै इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ. सो अर्को भनेको चाहिँ आम एक्साइटेड टु नो कि हजुरहरूले मलाई कसरी भेटाउनु भयो यो भिडियो, फ्रम वेयर, हजुर कहाँबाट हेर्दै हुनुहुन्छ. मेक स्योर यु कमेन्ट डाउन बिलो, कमेन्ट पनि गर्नु होला. र इफ यु गाइज डोन्ट नो मी, नो वरिज, त्यसको पार्ट पनि म अर्को भिडियोमा चाहिँ डेफिनेटली इन्ट्रोडक्सन पनि म गरिहाल्छु. हु एम आई एन्ड हजुरहरू पनि आफ्नो इन्ट्रोडक्सन गर्न सक्नुहुन्छ. तर त्योभन्दा अगाडि चाहिँ इफ यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ हजुरले एउटा युट्युब च्यानल स्टार्ट गर्नु भएको छैन र सोचिरहनु भएको छ कि स्टार्ट गरौँ भनेर. सो यदि त्यो कन्डिसनमा या त्यो सिचुएसनमा हजुर त्यहाँ हुनुहुन्छ भने डेफिनेटली दिस भिडियो इज फर यु. एन्ड इफ यदि हजुरले चाहिँ च्यानल स्टार्ट पनि गरिसक्नु भएको छ र थोरै काम पनि गरिसक्नु भएको छ भने नो वरिज, यो भिडियोलाई स्किप गरेर नेक्स्ट भिडियोमा हजुर डाइरेक्टली जम्प गरेर चाहिँ त्यहाँबाट चाहिँ कुन भिडियोमा हजुरलाई हेल्प चाहिरहेछ, कुन टाइटलमा, के कुरामा चाहिँ कुन स्टेपमा हेल्प चाहिरहेको छ, त्यो भिडियोबाट कन्टिन्यू गरेर हेर्दा पनि फरक पर्दैन. कुनै पनि बिचबाट अर एनिवेयर यु निड हेल्प. सो यो प्लेलिस्ट र यो सिरिज चाहिँ अलिकति लामै हुन्छ र हामी यसमा चाहिँ डिस्कस गर्नेछौँ कि कसरी एउटा च्यानल क्रिएट गर्न सकिन्छ होइन. कसरी च्यानल क्रिएट मात्रै गर्ने होइन कि त्यो च्यानलको लागि कस्तो च्यानल क्रिएट गर्ने. आफ्नो सबै मान्छेहरूको डिफ्रेन्ट प्यासन हुन्छ, सबै मान्छेहरूको डिफ्रेन्ट इन्ट्रेस्ट हुन्छ. मलाई म्युजिकमा छ होइन. सो मलाई म्युजिकमा छ. इफ यु गाइज लभ म्युजिक, नेपाली म्युजिकहरू मन पराउनुहुन्छ भने डेफिनेटली इफ यु वान्ट टु चेक मी आउट, गो अन युट्युब, एनिवेयर एल्स, स्पोटिफाई, आइट्युन्स, जुनसुकै प्लेटफर्ममा गएर रोइला रोका सर्च गर्नु. द्याट्स RAILA, रोइला ROKA. सो स्क्रिनमा पनि नेम देख्न सक्नुहुन्छ. सो दिस इज रोइला रोका. त्यो रोइला रोका सर्च गर्नुभयो यु विल फाइन्ड मी आउट. एन्ड सुन्नुहोस्, कुनै गाना मन पऱ्यो भने यो भिडियोमा कमेन्ट गर्दा पनि हुन्छ. सो दिस इज द सङ आई लाइक फ्रम यु भनेर. नो वरिज अपार्ट फ्रम इट, लेट्स गो. सो हरेक मान्छेहरूको आफ्नो आफ्नो डिफ्रेन्ट प्यासन हुन्छ. कसैलाई डान्समा इन्ट्रेस्ट हुनसक्छ, कसैलाई एजुकेसनमा इन्ट्रेस्ट हुनसक्छ, कसैलाई इन्जिनियरिङमा हुनसक्छ, कसैलाई डक्टरमा हुनसक्छ. एनी फिल्ड, जुनसुकै फिल्डमा होस्, जुनसुकै इन्ट्रेस्ट होस्, आफ्नो च्यानल स्टार्ट गर्नुभन्दा अगाडि के कुराहरू ख्याल गर्नुपर्छ. सो एउटा युट्युब च्यानल स्टार्ट गर्नको लागि हुन्छ नि युट्युबर भन्ने हुँदैन. युट्युबमा गर्दैमा युट्युबर हुन्छ नहुने होइन, बट कस्तो खालको युट्युबर त होइन, के को बारेमा कुरा गरिरहेको छ त्यो कुराहरू चाहिँ पहिले क्लियर भएर अगाडि बढ्न पायो भने चाहिँ एकदमै हेल्प हुनेछ होइन. सो त्यसै गर्दाखेरि चाहिँ अब कसरी आइडियाजहरू क्रिएट गर्ने होइन. पहिला आफूलाई आफ्नो निज सेलेक्सन गरिसकेपछि कसरी आइडियाजहरू क्रिएट गर्ने, त्यसपछि आइडियाज कुन जेनेरेट गरिसकेपछि अब त्यो आइडियामा कसरी काम एक्जिक्युट गर्ने, कसरी कन्टेन्ट क्रिएट गर्ने, कन्टेन्ट क्रिएट गर्दै गर्दाखेरि कसरी त्यसलाई म्याक्सिमम अप्टिमाइजेसन गर्न सकिन्छ, भिडियोहरूको कुराहरूदेखि लिएर अपलोड कसरी गर्ने,
मोनेटाइजेसनदेखि लिएर सब्सक्राइबर ग्रोथदेखि लिएर वाच टाइम कपिराइट इस्यु एनी यु नेम इट सबै कुरा चाहिँ यहाँ कभर भएको छ यो प्लेलिस्टमा। र इफ कुनै पनि क्वेसन छुटिरहेको छ जस्तो फिल हुन्छ यो भिडियो फुल प्लेलिस्ट हेरेर पनि इफ देयर इज एनी क्वेसन डेफिनेटली प्लिज कमेन्टमा चाहिँ मेन्सन गर्नु होला। आई वुड लभ टु एन्सर। र धेरै क्वेसन्सहरू त्यस्तो अनकभर्ड जुन कुराहरू अब 2023 अहिले छ त्यो 23मा नयाँ क्वेसन्सहरू नयाँ प्रब्लम्सहरू त्यस्तो केही आइहाल्यो भने पनि डेफिनेटली 2024मा म एउटा फुल फेरि अर्को नयाँ प्लेलिस्ट अपडेटेड भर्जनमा लिएर आउँछु। सो अलङ विथ द्याट हाम्रो क्वेसन्सहरू पनि सबै इन्क्वायरीहरू इन्क्लुड गरेर होइन। सो यस गाइज गेट एक्साइटेड किनकि दिस इज कम्प्लिटली फ्री एन्ड इफ यु हेभ एनी क्वेसन्स मैले भनिसकेँ नि लेट्स सल्भ इट आउट एन्ड आई मेक स्योर म सबै क्वेसन्सहरू आन्सर पनि गर्छु है। सो इफ यु लर्न एनिथिङ फ्रम हियर यदि यो भिडियो हेरेर केही कुरा सिक्नु भयो भने अर इफ यु गेट सम एनर्जी मैले भने स्म्यास गर्नुहोस् त्यो लाइक बटन किनभने एउटा सानो इफोर्ट पनि इट रियली मिन्स एभ्रिथिङ। सो एउटा हजुरले एउटा लाइक गरेर सपोर्ट गर्नुहुन्छ भने डेफिनेटली एप्रिसिएसन नेक्स्ट लेभलमा पुग्छ। सो एप्रिसिएट फ्रम माई साइड अल्सो। सो लाइक गर्नुहोस्। अरू भनेको त यो कोर्समा हामी भेटि नै हाल्छौँ अगाडि एन्ड आई विस यु अल द बेस्ट। म सबैलाई चाहिँ एकदम शुभकामना दिन चाहन्छु जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ अरू सोचिरहनु भएको छ एउटा युट्युब च्यानल स्टार्ट गरौँ करियर युट्युबमा स्टाब्लिस गरौँ भनेर सोचिरहनु भएको छ भने आई विस यु एभ्रीबडी अल द बेस्ट टु ग्रो यर च्यानल। सबै कुराहरू एचिभ गर्नु होला। 0देखि फर्स्ट 1 सब्सक्राइबरदेखि 10 सब्सक्राइबरसम्मको जर्नी 100 सब्सक्राइबर्स त्यसपछि हजुरको 1000 सब्सक्राइबर अचिभ होस् त्यसपछि हजुरको 4000 वाच आवर अचिभ होस् च्यानल मोनेटाइज होस् त्यसपछि 1 लाख सब्सक्राइबर कटेर सिल्भर बटन हजुरले पाउनुहोस्। आई विस यु अल द बेस्ट। सिल्भर मात्र होइन हजुरको गोल्ड बटन पनि आओस् त्यसपछि डायमन्ड बटन पनि आओस् एभ्रिथिङ आई विस यु अल द बेस्ट। सो यो भन्दा चाहिँ मैले किनभने चाहिँ सबैको सिचुएसन एउटै हुँदैन क्या जर्नी स्टार्ट गर्दाखेरि कसैको कन्डिसन सिचुएसन बेटर पनि हुनसक्छ कसैको गुड हुनसक्छ कसैको वर्स हुनसक्छ कसैको ब्याड हुनसक्छ बट सबैले युट्युब स्टार्ट गर्दाखेरि सबैको एउटै रिजन हुँदैन क्या। अनि त्यही भएको भएर पनि सबैको एउटै रिजन नभएको कारणले गर्दाखेरि सबैको एउटै रिजल्ट आउँदैन र सबैको एउटै रिजल्ट आउँदैन किन र कतिजना मान्छेहरू आफ्नो कति कुराहरू साइड लाएर युट्युबमै म्याक्सिमम इफोर्ट दिइरहेको छ र त्यति इफोर्ट दिँदै पनि रिजल्टहरू राम्रो आएन भने एकदमै नराम्रो लाग्छ क्या एकदमै नराम्रो लाग्छ। र त्यो नराम्रो फिल नगर्नको लागि आई विस यु अल द बेस्ट अनि आई विस हजुरहरूको सक्सेस होस्। यो भिडियो हेरेर स्टार्ट गर्नुहोस् एन्ड डोन्ट जस्ट थिङ्क अलङ विथ द्याट प्लेलिस्ट स्टार्ट गर्नुहोस्। त्यसपछि नेक्स्ट इयरमा 2024मा हामी भेट्दाखेरि डेफिनेटली सबैजनाको एउटा स्टार्ट गरेर एउटा लेभलसम्म पुगोस्। आई विस एभ्रीबडी अल द बेस्ट एन्ड यो भिडियोको एन्डसम्म हेर्नु होला र केही सिक्नुभयो भने कमेन्टमा डेफिनेटली मेन्सन गर्नु होला र एभ्री लर्निङ्सहरू आफैले अप्लाई गर्नुहोस् र अप्लाई गरिसकेपछि कसरी च्यानललाई ग्रो गर्न सकिन्छ इम्प्रुभ गर्न सकिन्छ अप्टिमाइज गर्न सकिन्छ र कन्टेन्ट कसरी बेटर क्रिएट गर्न सकिन्छ यो कुराहरूमा फोकस गर्नुहोस्। र मेन भनेको त हजुरको अडियन्स नै हो र हजुरको अडियन्स भनेको नै हजुरको ब्याकबोन हो। सो आफ्नो अडियन्सलाई कसरी हुन्छ इन्टरटेन गर्नेदेखि लिएर एजुकेट गर्नेदेखि लिएर सबै कुरा गर्नुहोस्। आई विस यु अल द बेस्ट अल द बेस्ट। सो लेट्स स्टप। सो अब चाहिँ एकछिन यसलाई कुरालाई साइड लगाएर चाहिँ आई विस यु अल द बेस्ट र यसो सँगसँगै चाहिँ आई वान्ट सेयर एउटा चाहिँ एकदमै बिग इन्फर्मेसन सेयर गर्न चाहन्छु जुन चाहिँ अस्ति मैले थाहा पाइरहेको थिएँ। के भन्नु भन्दाखेरि एउटा मिस्टर बिस्ट सबैलाई थाहा छ होला धेरै जस्तो युट्युब चलाइरहेको मान्छेलाई धेरैलाई थाहा छ। सो मिस्टर बिस्ट भनेको अस्ति भर्खर के भन्नु भन्दाखेरि
उलाई एउटा कम्पनीले उसको च्यानल $1 बिलियन को लागि अफर गरेको गाइज $1 बिलियन भनेको कति हो सोच्नु भएको छ $1 बिलियन अलराइट म भन्छ त $1 बिलियन मा कति ओके सो इट्स अ क्वेसन $1 बिलियन मा कतिवटा जिरो हुन्छ गाइज कमेन्ट गर्नु होला है त नसोचिकिन है नसोचिकिन नगिनिकिन कमेन्ट गर्नु होला यो क्वेसन सुन्ने बित्तिकै राइट अन टाइम आन्सर गरिहाल्नु होला है एन्ड चेक गर्नुहोस् कतिवटा जिरो हुन्छ सो $1 बिलियन US मा 9वटा जिरो हुन्छ कि 1s 10s 100,000 10,000 100,000 million 10,000 10 million 100 million र 1 बिलियन $1 बिलियन मा उसलाई अफर गर्दाखेरि उसले के गर्यो होला व्हाट डु यु थिंक मिस्टर बिस्टले त्यो अफर एक्सेप्ट गर्यो कि गरेन होला एन्ड उसले अफर एक्सेप्ट गरिन $1 बिलियन गाइज $1 बिलियन उसको च्यानलको लागि एउटा युट्युब च्यानलको लागि जुन चाहिँ हामी स्टार्ट गर्ने सोचिरहेको छौँ अहिले जुन चाहिँ हामी स्टार्ट गर्ने सोचिरहेको छौँ हामी ग्रो गर्ने सोचिरहेको छौँ त्यही एउटा युट्युब च्यानल विच इज नट अ फिजिकल जुन चाहिँ एउटा फिजिकल चिजै होइन जुन चाहिँ छुन मिल्ने चिज पनि होइन एउटा भर्चुअल एसेट $1 बिलियन मा अफर गर्दाखेरि पनि उसले रिजेक्ट गरेको थियो र उसले रिजेक्ट गर्नुको रिजन चाहिँ के थियो भन्दा उसले आफ्नो क्यालकुलेसन गरेको थियो उसले आफ्नो क्यालकुलेसनको हिसाबमा चाहिँ उसले इफ $10 बिलियन भयो भने चाहिँ आई क्यान थिङ्क भन्ने कुरा गरेको थियो र त्यो डिल चाहिँ उसले लिएन $1 बिलियन को सो गाइज भोलिको दिनमा त्यत्रो $1 बिलियन नै हाम्रो च्यानल युनिकर्न कम्पनी हुन्छ भने पनि इट्स ओके इट्स भेरी गुड अल द बेस्ट आई विश एभ्रीबडी बट सी त्यसको 1% भयो भने पनि आई थिङ्क युट्युबबाट 1% $1 बिलियन को 1% मात्रै पनि भयो भने आई थिङ्क द्याट वुड बी भेरी भेरी हेल्पफुल एकदमै सो युट्युबलाई हुन्छ नि 100वटा मान्छेलाई युट्युबको बारेमा सोध्यो भने 100वटा आन्सर्स आउन सक्छ क्या वाट इज युट्युब भन्दै गर्दाखेरि र मेरो लागि चाहिँ युट्युब के हो हजुरको लागि युट्युब के हो त्यो डिफ्रेन्ट छ सो त्यही भएको भएर म के भन्दैछु नि युट्युबलाई एउटा नर्मल मान्छेलाई सोध्यो भने युट्युब थाहा छ तिमीलाई भन्यो भने उसले डेफिनेटली थाहा छ हुन्छ थाहा छैन भन्दैन भने उसले डेफिनेटली थाहा छ हुन्छ के थाहा छ भनेर भन्दाखेरि त्यही युट्युबमा यो आउँछ त्यो आउँछ फल्ना आउँछ यो आउँछ त्यो मात्र होइन युट्युब हो त्यो पनि हो नहुने होइन बट हामी त्यो पोजिसनबाट त्यो साइडबाट हामी सोच्नु सक्दैन वाइ बिकज हामी युट्युबको कन्ज्युमर होइन हामी त्यहाँ म्यानुफ्याक्चर हो सो हामी चाहिँ उल्टै त्यहाँ कुनै पनि उत्पादन गर्ने भनेको हामी आफै उत्पादन गरिरहेको हुन्छ त्यहाँ र हामी युट्युबमा के गरिरहेको छ त्यो कुराले चाहिँ एकदमै म्याटर गर्छ कि सो हामी युट्युबमा भ्यू गरेर हामी त्यहाँ कन्ज्युम गरेर बस्ने होइन हामी भनेको त्यहाँ कसरी हुन्छ म्याक्सिमम कन्टेन्ट हामी कन्टेन्ट क्रिएटर भइसकेपछि यो च्यानल स्टार्ट गरिसकेपछि हामी त्यो स्पेसलाई चाहिँ अकुपाई गर्नको लागि चाहिँ एउटा राम्रो कन्टेन्टले मार्केटमा जुन चाहिँ कन्टेन्ट छैन त्यो गर्नको लागि चाहिँ मैले यो हामी चाहिँ यो सो युट्युब भनेको इट्स अ सिरियस बिजनेस एकदमै सिरियस बिजनेस हुनसक्छ हामीले सिरियस तरिकाले लिएर त्यसलाई ग्रो गर्न खोज्यो भने यो भनेको एउटा एकदमै लार्ज ह्युज पोटेन्सियल भएको एकदम ठुलो पोटेन्सियल भएको चिज हो सो गाइज लाइटली नलिम एभ्री लर्निङ्सहरू इम्प्लिमेन्ट गर्नुहोस् यो युट्युब हामी पहिला चलाउँथ्यो भने अब यहाँबाट पनि यु क्यान मेक यो बिजनेस यु क्यान मेक गुड मनी यु क्यान इन्जोय विथ इट यु क्यान डु एनिथिङ जे पनि गर्दा हुन्छ गाइज सो युट्युब गर्दाखेरि लेट्स बी सिरियस लेट्स लर्न एन्ड लेट्स ग्रो र मिस्टेक अरूको मिस्टेकबाट चाहिँ चाँडोभन्दा चाँडो सिकौँ र यो प्लेलिस्टमा डेफिनेटली म मेरो मिस्टेक्सहरू पनि सेयर गर्छु जहाँ चाहिँ के कुराहरू चेक गर्नुपर्ने हुन्छ सो यु गाइज हजुरहरूको चाहिँ मिस्टेक नहोस् भनेर है सो आई विश एभ्रीबडी अल द बेस्ट एन्ड अब चाहिँ धेरै कुराकानी भयो लेट्स नट टक एन्ड स्टार्ट दिस सिरिज जहाँ चाहिँ म हजुरलाई एभ्री डिटेल्स सेयर गर्नेछु कि वाट यु रियली निड to know to start and build your YouTube channel in Nepali. So यो भन्दै म अहिले अन्त्य गर्न चाहन्छु see you in the next video. It's your boy Royal Roca aka Royal Mathena यस्तो पहिला let's go baby.